नमस्ते म व्राइट कोरियन भाषाका प्रशिक्षक सुरेन्द्र विक्का यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु र हजुरहरूले अघिल्लो पटक दिनुभएको इपिएस टपिक सेट फोको सोलुसनको बारेमा आज हामी छलफल गर्नेछौँ हामी क्वेसनतिर जाउँ अब इरिल बुथ इल मुन्जे हिमिता थङ खुरिमुल फुगो मार्नु नि न मुनजङ्गल खोरो सिप्सियो भनेको छ दिएको चित्रसँग मिल्ने शब्दवलीलाई छान्नुहोस् भनेको छ र इल्बन मुन्जेमा जाउँ अब पहिलो नम्बर क्वेसन छ यहाँ हेर्दा चाहिँ टोपी जस्तो नि देखिन्छ टोकरी जस्तो पनि देखिन्छ सबैभन्दा पहिला त चित्रलाई राम्रोसँग चिन्न जरुरी छ यता अप्सनमा दिएको छ फाकुनी मिदा टोकरी हो भनेको छ भने खोमुथोङ इमिदा भनेको छ खोमुथोङ भनेको बाल्टी हो भनेको छ मिल्छिप मोजा इमिदा भनेको छ परलबाट बनाइएको टोपी हो भनेको छ भने याग्गु मोजा इमिदा भनेको छ अप्सन नम्बर चारमा याग्गु मोजा भनेको चाहिँ चुच्चे टोपी भन्ने हुन्छ कपडाबाट बनेको चुच्चे टोपी यसको सही एन्सर रहेको छ मिल्छिप मोजा परलबाट बनाइएको टोपी भनेको छ भने याज् मोजा भनेको चाहिँ तपाईँहरू मिल्छिप मोजा र याज्गु मोजामा झुकिन सक्नुहुन्छ याज्ञ मोजा भनेको चाहिँ चुच्चे टोपी हुन्छ भने मिल्छिप मोजा भनेको परालबाट बनाइएको टोपीलाई मिल्छिप मोजा भनेर भनिन्छ इभन मुन्जे मिधा दोस्रो क्वेसनतिर जाउँ दोस्रो क्वेसनमा चाहिँ गाडी धोइरहेको जस्तो छ यसलाई सजिलैसँग बुझ्न सकिन्छ अप्सन नम्बर एकमा दिएको छ चा। छाए उयुरुल नगो इसमिदा भनेको छ गाडीमा उयु भनेको तेल नगको भनेको राखिरहेको हालेको इसमिदा भनेको छ गाडीमा तेल हालेको छ यो मिलेन छुल सुर्को इसमिदा गाडी मर्मत गरिरहेको छ भन्ने भयो यो पनि मिलेन छारुल उन्जन आगो इस्विधा गाडी ड्राइभिङ गरिरहेको छ चलाइरहेको छ भन्ने अर्थ दिने भयो यसले यो पनि मिलेन छारुल सिछि हागो इस्विधा गाडी धोइरहेको छ सिछि आधा भनेको गाडी धुनुलाई छारुल सिछि हागो इस्मिदा भनेको गाडी धोइरहेको छ भन्ने अर्थ भयो यसको एन्सर भयो चार नम्बर थम्बन बुथ साबन मन्जे मिधा थम् छिल्मुने था बास्युस दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ भने साम्बन मन्जे थम् थाना वा ख्वागे स्नुन खसुल मिमनिका दिएको शब्दको सम्बन्धित रहेको कुरा के हो भनेको छ सम्बन्ध जनाउने सम्बन्ध जनाउने कुरा के हो भनेको छ जस्तै यहाँ साङदाम परामर्श छोथे निमन्त्रणा ओल्गुप तलब इमेल मेल भनेको छ भने सिधा लेख्नु अथवा तितो हुनु फात्ता प्राप्त गर्नु हादा गर्नु फोदा हेर्नु अथवा देख्नु भनेको छ भने यसको सम्बन्धित रहेको कुरा के छ त भन्दा साङदामुल फात्ता परामर्श प्राप्त गर्नु लिनु छोते फात्ता निमन्त्रणा पाउनु ओल्गुवल फात्ता तल पाउनु इमेरुल फात्ता म्यासेज पाउनु अथवा इमेल पाउनु भन्ने अर्थ छ यसको सही उत्तर रहेको छ फात्ता अप्सन नम्बर दुई अब भने साबन मुन्जेतिर जाउँ चार नम्बरको प्रश्नतिर थाउ थाना मारुल महसिमनिका दिएको शब्दको फान्थे विपरीत अर्थ फिसुत भनेको उस्तै अर्थ फान्थेमाल भनेको विपरीत अर्थ महसेमनिका भनेको छ के हो भनेको छ खोङदोङ खङदोङ भनेको सामूहिक भवनलाई के भनिन्छ खोङदोङ भनेर भनिन्छ सामूहिक भवन सामूहिक भनेको समूहको रूपमा खोङदोङ भनेको समूहको रूपमा भने यहाँ हामीले फान्थे विपरीत खोज्नु पऱ्यो होन्जा एक्लो एक्लो भनेको मिलेन यसको सट्टामा खासी भनेको भए मिल्थ्यो होन्जाको फान्थेमाल खाच्छी सँगै मधु सँगै भनेको भए मिल्थ्यो खोङदोङ भनेको त सामूहिक मान्था धेरै मान्थाको छक्ता हुनुपर्ने थान्दोक भनेको एकल खङ्दोङ भनेको सामूहिक थान्दोक भनेको एकल यसको सही उत्तर थान्दोक तिन नम्बर छक्ता सानो सानो हुन सानोको विपरीत अर्थ भनेको खिदा ठुलो यसको सही उत्तर रहेको छ थान्दोक एकल खोङदोङको थाङ थान्दोक ओभन बुथ फाल बुन मिदा फिन खाने थुरकाल खाज आलमा खसुल खोरो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने शब्द सब छान्नुहोस् भनेको छ ओबन मुन्जे मिदा थाउम जुए अर्को हप्ता डट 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 इ इसुमिदा छ थाउम अर्को हप्ता चाहिँ यहाँ विशेष कुरा केही छ हो इसुमिधा छ छोन छप्सु भनेको राम्रो अङ्क छप्सु भनेको अङ्क रुल फातु रेमेन यदि पाउने हो भने एलसिमी मेहनत साथ खुङ्बु हेया हामीदा अध्ययन गर्नुपर्छ यहाँ ग्रामर जोडिएको छ रेमेन र हेया भन्ने फातु रेमेन यदि पाउने हो भने हि भनेको मेहनत साथ खुङ्बु हेया पर्ने छ पर्नेछ हेया भनेको अध्ययन गर्नुपर्ने छ भन्ने क्वेसन छ यसमा अप्सनहरू छन् फाती, पाटी छ कि याक्सोक बाचा पो छ कि ह्युगा बिदा पो छ कि सिहम परीक्षा छ यसमा सही उत्तर रहेको छ सिंहम परीक्षा यदि अर्को हप्ता परीक्षा छ राम्रो अङ्क प्राप्त गर्ने हो भने मेहनसात पढ्नुपर्छ भनेको छ है थाउजु सिहमी इसुमिरा छोन जमुल फातुरेमेन राम्रो अङ्क प्राप्त गर्ने हो भने एलसिमी मेहनत मेहनसात हेया हामिदा अध्ययन गर्नुपर्छ भनिएको छ यसको सही उत्तर रहेको छ सिंहम परीक्षा युगवन मुंजे मीरा ओलगुबी सेंगक फोदा छक्के थुरोन खस खास मीरा ओलगुब तलब मनेको फोदा मने को थोरै को वंदा छक्के खस खास मीरा जस्तो लागे खुमेन मेंग से विवरण हन एक पटक फयागे सुविधा हेर्नुपर्ने भयो हो तलब चाहिँ सोचेको भन्दा थोरै आएको जस्तो लाग्यो त्यसैले तलब विवरण एकपटक हेर्नु पऱ्यो कसरी हेर्नु पऱ्यो त भन्दाखेरि फाक्वा परिवर्तन गरेर हेर्नु पऱ्यो ओल्ग्या सारेर हेर्नु पऱ्यो वाकिन हे भनेको चेक गरेर हेर्नु पऱ्यो छुइसो हे भनेको रद्द गरेर हेर्नु पऱ्यो भनेपछि यसको सही उत्तर रहेको छ वाक इन हे चेक गरेर हेर्नु पऱ्यो ओल्गुबी सेङ्गा फोदा तलब सोचेको भन्दा छग्गे थुराउनुखोज खात सुविधा कमा आएको जस्तो लाग्यो खुमेन म्याङसेस तलब विवरण हानवन एकपटक वाक इन हे फोयागे सुविधा चेक गरेर हेर्नु पऱ्यो भनेपछि यसको सही उत्तर रहेको छ वाक इन हे चेक गरेर हेर्नु पऱ्यो छिलबन मुन्जे मिरा छे उसानुल छाग्गो छे भनेको मेरो उसानुल छाग्गो छाता चाहिँ सानो डट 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 छपुल सुदोस भनेको छप्ता भनेको पट्याउनु सुदो भनेको क्षमता जनाउँछ हो छपुल सुदो इस पट्याउन सक्ने पनि भएर खाबाङे भनेको झोलामा न अ थानी गिगा थानिदा भनेको जाने आउने गर्नु थानी गिगा छो सुविधा हो राखेर लिएर हिँड्न पनि सजिलो हुन्छ अथवा जाने आउन गर्न पनि सहज हुन्छ भनेको छ छे उसानोल छागो छपुल सुधो सस् छ खाबाङ न झोलामा राखेर थाने गिगा छो सुविधा लिएर हिँड्न पनि सहज हुन्छ भनेको छ के भएर सहज हुन्छ ख्य सुमिदा हल्का भएर मुगप सुमिदा गरङ्गो भएर अधुप सुमिदा अँधेरो भएर मसिस सुमिदा राम्रो भएर अथवा हिंसम भएर भन्दाखेरि यसको सही उत्तर रहेको छे उसानुल छागो सानो र खाप्यो सुमिदा हलुका भएर हो छपुल शुद्ध इस्सो छ पट्याउन पनि सकिने भएर खाबाङ्गे न झोलामा राखेर थानेकीका छो सुमिदा झोलामा राखेर हिँड्न सहज हुन्छ खाबेब सुमिदा हल्का भएर यसको सही उत्तर रहेको छ खाबेब सुमिदा अप्सन नम्बर 1 फालवन मुन्जेमिदा अजे बसरुल थासा अजे भनेको हिजो बसरुल थासा बसरुल डट डट थासा हो वेसाय छिगक रुल हेसेयो कम्पनीमा छिगाक भनेको ढिला अबेर उल्स यो भनेको छ भयो हिजो बस चढेर कम्पनीमा ढिला भइयो बस चढेर छिटो हुनुपर्ने यहाँ ढिलो भइयो के कारणले ढिलो भएको रहेछ त भनेर हामीले पत्ता लगाउनु पऱ्यो थाउ बुथन हुन अबबाट बन हो भनेको नम्बर रुल छाल छालकिन हेस नम्बर चाहिँ राम्ररी चेक गर्नुपर्ने भयो भनेको छ हो अझै बसहरू डट डट थाहा छ हिजो बस चढेर होइसागुल यस कम्पनीमा ढिला भए ठाउँ बुथ आइन्दाबाट अबदेखि बनहुरुल छालकिन हेया गेसयो गाडीको बस चाहिँ राम्ररी चेक गर्नु पर्यो भनेपछि यसको हामीले अप्सन हेरौँ खाकुम कहिले काहीँ मिरी पहिले नै पहिले छालमोत गलत आजिक अझै पनि अझैसम्म भनेपछि हामीले यसको सही उत्तर के छान्न पऱ्यो छालमोत गलत अझै बसोरुल छालमोत था छ हिजो बस गलत चढेर होइसागुल यसै हो कम्पनीमा ढिला भयो थाह बुथन था अब हुन् अबदेखि चाहिँ बनहरुल भनेको गाडीको नम्बर बन हो भनेको नम्बर रुल छाल हे भयो हेया हेस यो राम्ररी चेक गर्नुपर्ने भयो भनेपछि यसको सही एन्सर रह्यो मत गलत छुवन सिप इभन मोन्जे मिरा थङ छिल्मुने थापा दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ खुवन यी फ्युजी नुन मुसुन्तुत इम्मिदा यो चिन्हको फ्युजी भनेको सङ्केत अथवा चिह्नको मुसुन्तुत इम्मिदा के अर्थ हुन्छ के अर्थ जनाउँछ भनेको छ हामीलाई नौ नम्बर क्वेसनमा प्राय यस्तै यस्तै क्वेसन चित्रहरू देखाएर त्यसको अर्थ सोधे सोध्ने गर्छ यो पनि हामीले बुझ्न जरुरी छ हामीलाई यहाँ कङ्गारु देखाएको छ कङ्गारू यसलाई कोरियनमा पनि क्याङ्गारू नै भन्छ अब अप्सन हेरौँ थोङमुल फाङ्गमोगजी इम्मिधा हो पशु चरण क्षेत्र हो भनेको छ थोङमुल भनेको जनावर फाङ्मोग्जी भनेको चरण क्षेत्र जनावरहरू चर्ने क्षेत्रलाई के भनिँदो रहेछ फाङ्मोग्जी भनेर भनिँदो रहेछ यसलाई सम्झिनुहोस् थोङमुल फाङ्गमोग्जी मिरा पशु चरण क्षेत्र हो दुई नम्बरमा यासेङ थोङमुल फोहो खुएक इमिदा यास्याङ थङ्गुल भनेको वन्यजन्तु यास्याङ थोङमुल वन्यजन्तु फोहो खुएक भनेको संरक्षित क्षेत्र फोहो भनेको सुरक्षित अथवा संरक्षित खुएक भनेको क्षेत्र फोहो खुएक इम्मिदा वन्यजन्तु संरक्षण क्षेत्र हो छुछा आन खोत इम्मिदा गाडीहरू पार्किङ गर्ने क्षेत्र छुछा छुछाधारको पार्किङ गर्ने ठाउँ हो भनेको छ चा? यो बिल्कुलै होइन थुङमुरुल खिउनुन खोत इम्मिदा जनावरहरूलाई खिउनुन भनेको हुर्काइने खोत इम्बिदा भनेको ठाउँ हो भनेको छ यो जनावरहरू हुर्काइने ठाउँभन्दा पनि यसलाई के भनिन्छ यासेङ थङमुल फोहो खुक एमिदा वन्यजन्तु संरक्षण क्षेत्र हो हामीले पनि विभिन्न निकुञ्जाहरूमा चित्तौ निकुञ्ज भयो अन्नपूर्ण संरक्षण क्षेत्रहरूमा यस्ता फ्यौजी फानहरू देख्न सक्छौँ यिनीहरू भनेको यासेन थोङमुल फोहो खुके मिधा वन्यजन्तु संरक्षण क्षेत्र हुन् यसको सही उत्तर रहेको छ अप्सन नम्बर दुई सिवनिमिधा खिच्छाका छुलवा लानुन सिगानुन मेसिम निका भनेको छ खिचा रेल छुलवा लानुन भनेको प्रस्थान गर्ने हिँड्ने छुट्ने समय सिगान समय मेसी एमनिका कति बजे हो भनेर सोधेको छ यहाँ यता नोटिस दिएको छ एउटा टिप्पणी सुङसागान यात्रु टिकट भनेको छ यो के रहेछ यात्रु टिकट रहेछ सुङसागवानको अर्थ यात्रु टिकट यो कहाँबाट कहाँसम्म जाँदो रहेछ ठेगुबाट सौलसम्म जाँदो रहेछ सा। सामोल इसिफ इल आओसी सासिप बनिमिदा छुलवाल कति बजे छुट्दो रहेछ कति बजे जाने रहेछ तिन महिना बाइस गते नौ बजेर चालिस मिनटमा यो छुट्ने रहेछ भने उहाँ पुग्न चाहिँ हान्सी इसी बुन ओहु हान्सी इसी बुन भनेको दिनको एक बजेर बिस मिनटमा पुग्ने रहेछ सेमाउल होसन यो रेलको नाम के रहेछ सेमाउल होसन फाल हो छा भनेको आठ नम्बर ट्रेनको डिब्बा भनेको छ होछा भनेको ट्रेनको डिब्बा सिप इ सक भनेको बाइस नम्बर सिटमा बसेर रह जाने रहेछ यो मान्छे यो व्यक्ति आठ आठ नम्बर डिब्बा बाइस बाइस नम्बर सिट खुमेक भनेको रकम अथवा भाडा सामान छन् साफेक ओन एकतिस हजार चार सय रुपियाँ यो व्यक्तिले तिर्ने रहेछ अब अप्सन हेरौँ सहुल इम्मिदा सहुल हो सेमाउल होसन इम्मिदा यो रेलको नाम हो सामान छन् साफेक ओनिमिदा हो एकतिस हजार चार सय ओन हो ओ छन् ओ ओझन् आहोपसी सामिरा बिहानको नौ बजेर चालिस मिनटमा हो भनेको छ हो यसले हामीलाई सोधेको एन्सर के छ खिच्छाका छोलबा लानु सिगानुन मेसिमनिका कति बजे प्रस्थान गर्छ भनेपछि त ओजन बिहानको आहोसी सासिपुनिमिला नौ बजेर चालिस मिनटमा प्रस्थान गर्छ हामीलाई यदि यसको यो कहाँ पुग्ने हो भनेको भए थोछ खानुन आ... छाङसुनुन भनेको भए सौल सौल भनेर एन्सर चुज गर्नु पर्थ्यो खिच्छा इरमुन् मुसिमिका भनेको भए सेमाउल होसन यो रियलको नाम भयो योगुमी अल्मा इसुमिका भनेको भए सामान छन् साफेक ओनि मिरा भनिने एन्सर हुन्थ्यो हामीलाई छुलबाल सिँगन सोधेको छ त्यसैले ओजन आहोप्सी सासिप बुनिमिगाम मिडा हो अब अर्को क्वेसनतिर जाउँ थिप इलबन मुन्जे मिडा आन्ने मुने थ्यान आन। सलमेङ्गु र मादन खसुल मौसिमिका भनेको छ दिएको जानकारीमा बारेमा वर्णन गरिएको मिन्ने कुरा छान्नुहोस् भनेको छ जस्तै यहाँ दिएको छ सौल सिमिन सौलको नागरिकहरूको लागि सौल सिमिनल उहिहान छाक्कुन उमाखुई भनेको सानो आ... सङ्गीत साङ्गीतिक प्रोग्राम भनेको छ हु भनेको प्रोग्राम सौल सिमिनुल उहान छाक्कुन उमाखुई सौलको नागरिकहरूको लागि सानो साङ्गीतिक कार्यक्रम भनेको छ खिगान कहिलेदेखि रहेछ त नि कहिलेसम्म कहिलेदेखिन्टी समय अवधि खिगान भनेको समय अवधि हो इ छन् सिपिप फारोल इरिल बुथ फारोल साम्सेफ इल काजी भनेको छ समय अवधि कहिलेदेखिन्टी रहेछ त नि भन्दा दुई हजार सोह्र वर्ष साल आठ महिना एक गतेदेखिन्टी आठ महिना तिस गतेसम्म भनेपछि एक महिनाको कार्यक्रम हुँदो रहेछ सिगान समय अवधि कति बेला सुरु हुने कति बेला अन्त्य हुने त नि भनेको छ फेङिल भनेको ड्युटी डेज काम गर्दाको समय चाहिँ छनेक इलगोसी साँझ सात बजे छुमाल सप्तान्तमा चाहिँ ओहु दिनको ओहु थासस्सी दिनको पाँच बजे छनेक साँझ चाहिँ इलगोसी सात बजे हो सिगार समयावधि छाङसो ठाउँ ओलम्पिङ खङ्गन याहु खङ्गेङजाङ भनेको छ ओलम्पिङ पार्कको बाहिर याहु भनेको बाहिर खङ्गिङजाङ भनेको प्रदर्शनी ठाउँमा भनेको छ कहाँ रहेछ त ठाउँ चाहिँ ओलम्पिङ पार्कको हो मैदानको या उही भनेको बाहिरपट्टि रहेको खङ्गिङजाङ प्रदर्शनी केन्द्र अथवा प्रदर्शनी ठाउँ हो खनराम्रे अवलोकन शुल्क फन्डराम भनेको अवलोकन गर्ने रकम मुर निशुल्क गरिएको छ हो पैसा तिर्नु नपर्दो रहेछ मुर्यो भनेको नि शुल्क मेजु ओरि खोङेनी असुविधा प्रत्येक हप्ताको मेजु भनेको प्रत्येक हप्ताको ओरियल सोमबार चाहिँ खोङेनी असुविधा भनेको प्रदर्शनी नहुने रहेछ प्रत्येक हप्ताको सोमबार चाहिँ प्रदर्शन नहुने विदा रहेछ यता अप्सनतिर जाउँ अब ख्वान राम्रो हुनु नेजी आनादो थुमिँदा हो प्रदर्शनी शुल्क चाहिँ नतिरे पनि हुन्छ भनेको छ हो हो है मुर्यो भनेको छ मुर्यो भनेपछि तिर्नु पर्दैन भनेको छ हामीलाई ख्वान राम्र्यू मुर भनेको छ त्यसैले ख्वनराम्रियो नेजी आनादो थुमिँदा हाम्रो अप्सन चाहिँ के भयो यही नै भयो तल पनि पढौँ आन्थाल थोङ मेल खोङ हामीदा एक महिनासम्म हानथाल एक महिना थोङान भनेको समय अवधिसम्म मेल हरेक दिन प्रत्येक दिन खोङेनुल हामीदा प्रदर्शनी हुन्छ हो त मेजु उर्विल हरेक सोमबार चाहिँ खोङेनुल असुविधा भनेर भनेको छ हामीलाई तलपट्टि नोटिसमा भनेपछि यो मिल्यो मिलेन मिले फेँगिल वा छुमाल हो ड्युटी डेज र सप्तान्तमा खोङ सिगानी खास सुविधा प्रदर्शनी समय चाहिँ उस्तै उस्तै छन् अरे हो त होइन हो छुमालमा चाहिँ दुईचोटि हामीलाई पाँच बजे पनि र सात बजे पनि प्रदर्शन छ मेल हारुए दुवन खोङिनी इसुमिरा मेल प्रत्येक दिन हारु भनेको दिन हो मेल हारुए दुवन खोङिनी इसुमिरा प्रत्येक दिनमा दुईपटक प्रदर्शनी हुन्छ भनेको छ हो होइन प्रत्येक दिनमा होइन कि हामीलाई छुमालमा चाहिँ दुईचोटि प्रदर्शन गरिने छ भनेर भनेको छ माथि नो यता हामीलाई नोटिसमा त्यसैले छङदावन इल्बनिमिरा खनरम्रे रुल नेजी आनादोथेमिदा हो शुल्क चाहिँ नतिरे पनि हेर्न सकिन्छ भनेको छ सिप इभन मुन्जे मिरा थङ गुरेफे थ्यान सलमैङ्गुरो मादन खसल महसुनिका दिएको ग्राफमा ग्राफको बारेमा व्याख्या गरिएको मिन्ने कुरालाई छान्नुहोस् भनेको छ छा। हो थाङ ग्राफे थ्यान सलमेङ रो मादन खसुल महसुनिका यहाँ ग्राफ दिएको छ यी मध्ये मिल्ने शब्दावलीलाई छान्नुहोस् भनेको छ छा। हानगुक सेङ्वालुई छोन्जम कोरियन जीवनयापनको राम्रो पक्षको बारेमा चाहिँ यहाँ ग्राफ बनाइएको रहेछ हो हान्गिक उम्सिक कोरियन खाना एघार पर्सेन्ट हान थेजुङ ख्योथोङ सहजताको यातायात साधनहरूको बारेमा कति पर्सेन्ट दिएको छ फोर्टी सिक्स पर्सेन्ट हान्ग ड्रामा वा खे पप कोरियाको ड्रामा र के पपलाई ट्वेन्टी थ्री पर्सेन्ट केकुत हागो आन्जन हान वानगिङ सफा र सुरक्षित वातावरण चाहिँ ट्वेन्टी पर्सेन्ट दिएको छ हो अब तल अप्सन हेरौँ हान्गिक उम्सी गुरु सन्थे खानुन सारामी खाजाङ छुमिरा कोरियन खाना सन्थे कानुन भनेको रुचाउने छान्ने सारामी खाजाङ छुमिरा सबैभन्दा थोरै छन् यहाँ दिएको मध्ये सबैभन्दा थोरै छन् हो छङदाबन इल्बनिमिरा तल पनि हेरौँ थेजुङ खेथुङ फेन्द्री हान्दा हुन् उङ्दामी छलफानी भनेको छ थेजुङ खेथोङ यातायातका साधनहरू फेन्ड्री हान्दा सहजता भएको उङ्दा भनेको उत्तर चाहिँ छलफानी नम्सुमिधा आधाभन्दा बढी छन् भनेको छ हो त होइन हाम्रो त यहाँ कति छ फोर्टी सिक्स आधाभन्दा पनि कम छ हो अप्सन नम्बर तिनतिर ती हेरौँ केकु थान फन्गेङ सन्ते कानुन सारमी हो थान वानगेङ वातावरण सफा वातावरण रुचाउने अथवा मन पराउने अथवा छान्ने सारामी दु बञ्चेर मान्छे मिँदा दोस्रो अब रूपमा धेरै छन् हो सारामी दु बञ्चेर दोस्रो पटकमा के छन् धेरै छन् भनेको छ हो त यहाँ चाहिँ दोस्रो पटकमा धेरै त के छन् हान्गेक रामा वा के यो पनि मिलेन हाम्रो यो त के हो तेस्रो पटकमा हो हान्गिक ड्रामा वा खेफी छोनदानुन उङ्धाबी खाजाङ मानसुमिधा सबैभन्दा धेरै छ भनेको छ हान्गिक ड्रामा वा खे पप कोरियाको ड्रामा नाटक र खे पप भनेको कोरियन पप छो दानुन भनेको मन पराउने उङ्धाबी खाजाङ मानसु मिँदा सबैभन्दा धेरै छ भनेको छ हो होइन यो चाहिँ दोस्रो अब दोस्रो पटकमा धेरै छ सबैभन्दा धेरै त कुन छ फेन्जियानुन थेजुङ खेतोङ भनेको छ यसको सही उत्तर रहेको छ चा? अप्सन नम्बर एक हानगुक उम्सिक कुल सन्थे कानुन सारामी हामी खाजाङ सक्छौँ कोरियन खाना छनौट गर्ने मानिसहरू सबैभन्दा थोरै छन् यहाँ पनि के भनेको छ हानगुक उम्सिक ग्यार पर्सेन्ट मात्रै भनेको छ उत्तर रह्यो एक नम्बर सिप साम्बन हो त सिप साबन मुन्जे मिधा फिन खाने थोराखाल खाजाङ आलमा खसुल खोर सिप सिऊ हो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने शब्द सब छान्नुहोस् भनेको छ सा। सिप साम्बन मुन्जे मिधा यो थेदा भनेको पोल्नु यो रिरुल हादागा खाना पकाउँदै गर्दा सुनुल थिस भनेको हात पोल्यो सिमहाजी आना छिबेछ एनगोरुल डट डट बेन्त्रुल फुतेस सुमिँदा भनेको छ सिम हाँदा भनेको अति हुनु अथवा ठुलो क्षति नहुनुलाई के भनिन्छ सिमहाजी आना छ हो छिबेछ एनगोरुल डट डट बेन्त्रुल फुतेसुमिँदा मलम लगाएँ भनेको छ हो के भएर मलम लगाए त नि भन्ने कुरा भयो यो रिरुल हादगा सोनुल थ्यस हात पोल्यो सिमहाजी आना छ त्यति चोट नलागेर छिबेछ एनगोरुल खाम गो बेर हुन्छ कि फारुगो दलेर हुन्छ कि खामुगो रे रेमेन बेर्ने हो भने फातुरेमेन फारुरे फारुरेमेन फारू रेमेन भनेको दल्ने हो भने भनेको छ हो यसको सही उत्तर रहेको छ हो फारुगो दलेर एनगो मलम कहिले पनि खाम्दा बेरिन्छ र बेरिँदैन फारुगो दलेर हो एनगो रुल फारुगो बेन्तरुल फुतेसुमिदा ब्यान्ड टासे भनेको छ यसको सही उत्तर रहेको छ छङदाबुन इवन हिमिदा यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि खाम्दा र फारुदा यो त सजिलै छुट्याउन सक्नुहुन्छ यहाँ ग्रामर दिएको छ गो ए र दुईवटा वाक्यहरूलाई जोड्दाखेरि गोको प्रयोग गरिन्छ भने रे मेन ने हो भने यो पनि दुईवटा वाक्यलाई जोड्ने त हो तर विशेष कारणवश जोड्दाखेरि रे मेन ने हो भने प्रयोग गरिन्छ यति कुरा चाहिँ ख्याल गर्नुहोस् शिवसाबन मुन्जे मिरा खम्फिथो खेगुल फातुल्ते कम्प्युटरको तालिम लिने बेला उरी नारा मालरो खोङ्छेके छङरी हामी भनेको छ हो कम्प्युटरको तालिम लिने बेलामा हाम्रो देशको मालरो भनेको भाषामा उरी नारा हाम्रो देशको मालरो भाषामा खोङ्छेके भनेको खोङ्छेको भनेको कपीमा खोङ्छेको भनेको कपी खोङ्सेके छङ्रिआमिदा लेख्छु भनेको छ यो ग्रामर अहिले बुझ्नुहोस् है कम्फिता खेकुल फातुल ते उरी नारा माल रो खोङ्छेके छङ्ग्रियामिदा हो हाम्रै देशको मातृभाषामा लेख्छु इरग्ञ हामेन आलगी भनेको बुझ्न यसो गर्यो भने बुझ्न हो डट नाजुङे पछि होन्जा एक्लै खुङ्बु हाल्ते एक्लै पढ्ने बेलामा खुङ्बु आधा भनेको अध्ययन गर्नु खङ्बु हाल्ते अध्ययन गर्ने बेलामा वालसिन साँच्चीकै छो छोमिँदा राम्रो हुन्छ भनेको छ हो यहाँ चाहिँ खम्पुटर खम्फुत्तो खेउगुल फातुल्ते उरिना र मालरो खङ्सेकै छङ्ग्री हामीदा हो कम्प्युटरको तालिम लिँदै गर्दा आफ्नो मातृभाषामा कपीमा लेखियो भने त पढ्न सजिलो हुने भयो हो त्यही त्यही भनेको छ इराज्ञ हामीले यसो गऱ्यो भने डर डर नाजुङ्गे होन्जा खुङ्बु हाल्ते हालसिन छो सुमिरा साँच्चिकै राम्रो हुन्छ अथवा सहज हुन्छ भनेको छ यहाँ ग्रामर दिएको छ सुयुन हुन थकबुने सबैभन्दा पहिला त था यो थकबुने भनेको के हो त नि भन्दा विशेष कारण भन्ने कुरालाई जनाउँछ विशेष कारणवश यसले दोस्रो पक्षलाई फाइदा नभइकन स्वयं आफैलाई फाइदा हुन्छ भने त्यो कुरालाई केमा प्रयोग गरिन्छ थगुने प्रयोग गरिन्छ हो यता हिमथुल थक्बुने गाह्रो भएको कारणले गीते मुने गीतेमुने सुगी तेमुनि सहज भएको कारणले हिमथुल हिमथुलगी मुने गाह्रो भएको कारणले तेमुने र थगुने चाहिँ विशेष गरी कारण जनाउने ग्रामरै हुन् तर थगुने आफैलाई फाइदा हुँदा तेमुने अन्य दोस्रो पक्षलाई फाइदा हुँदा अथवा नकारात्मक असर देखाउँदाखेरि दुईवटा वाक्यमध्ये या अगाडि या पछाडि नकारात्मक एउटा मात्रै वाक्य नकारात्मक भयो भने त्यसमा चाहिँ तेमु नै प्रयोग गरिन्छ यसमा त के छ दुइटै पोजिटिभ छन् र आफैलाई फाइदा हुने वाक्य छ एउटा भाइले नै सोध्नु भएको छ यसमा तेमु नै हुँदैन र सर भनेर भन्नुभएको छ यसमा चाहिँ के भयो भन्दा खम्फुतर खेगुल फातुल्ते कम्प्युटर लिने पनि आफैले हो उरी नारा मालरो खङ्छेके छङरी हामीदा आफ्नो मातृभाषामा आफ्नो गाउँको भाषामा कपीमा लेख्छु इरज्ञ हामेन यसो गऱ्यो भने हो नाजुङे सुयुन थकबुने सहज भइदिने भएको कारणले विशेष कारणले आफैलाई फाइदा हुने भयो र नाजुङ्गे हुन्छ खुङ्गु हाल्ते वालिसिनी छो सुमिँदा साँच्चीकै राम्रो हुन्छ आफूलाई पढ्न सहज हुन्छ भनेपछि फाइदा पनि आफैले लिने भयो यो दोस्रो पक्षलाई होइन आफ्नो फर्स्ट आफूले नै फाइदा हुने भएकाले थकबुने प्रयोग गरिन्छ यसमा चाहिँ यो ग्रामर चाहिँ अझै बुझ्नु भएन भने चाहिँ म यसको बारेमा छुट्टै ग्रामर पनि बनाइदिनेछु र तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुनेछ तेमुने नकारात्मक असर रिजन देखाउँदा र दोस्रो पक्षको बारेमा कुरा गर्दा तेमुने प्रयोग गरिन्छ भने थगुने भनेको फर्स्ट आफूलाई नै फाइदा हुने र सकारात्मक असर देखाउँदाखेरि चाहिँ थगबुने प्रयोग गरिन्छ यसको उत्तर रहेको छ अप्सन नम्बर एक छङदाबुन इलबनि मिधा सुयुन थगबुनी भनेको सहज हुने विशेष कारणले सिप ओबनबुथ सिप युगन मुन्जे मिधा थाउ फुरिमुल इल्गो मोसे थेहान खुलुन्जे खोरु सिप सुयो भनेको छ केको बारेमा लेख लेखिएको छ चा। त्यसलाई छान्नुहोस् भनेको छ हो यी यी खुरुल मोसे थ्यान खुल इम्निका यो लेख चाहिँ के को बारेमा लेख हो भनेको छ अब हामी प्याराग्राफतिर जाउँ थाम्फेरुल फिउल्सु असनुन छाङसुका मानसो मिधा चुरोट पिउन नसक्ने ठाउँहरू धेरै छन् मान्छु मिधा भनेको धेरै छन् उम्सिक जमिना खाना खाने ठाउँ वा खोकझाङ छरम फिल्म हल जस्ता सिल्ने एसन हुन कोठाभित्र चाहिँ थाम्फेरुल फ्युमेन आन्थमिधा चुरोट पिउनु हुँदैन खुरीको र थाक इरादो भनेको बाहिर भए तापनि खोङेनिना खोङेनको पार्क बस छङरी जाङ छरम बस स्टप जस्ता सारमी मानुन मय स्नुन खोत यसधो भनेको मान्छेहरू धेरै जम्मा भएको मोया भनेको जम्मा भएको मौदा जम्मा गर्नु मया भनेको जम्मा भएको स्नून खोत यसधो थामफिरुल फिउल सु अप्सनिँदा चुरोट पिउन सकिँदैन इरन खोतेछ थाम्फ्युरुल फ्युमेन यस्तो ठाउँमा चुरोट पियो भने फल्गुमल नेया हामीदा भनेको जरिवाना तिर्नुपर्छ भनिएको छ यसको मुख्य आशय के हो त यो लेख्नुको मुख्य आशय के हो त भनेको छ यहाँ चाहिँ चुरोट पिउन सकिँदैन कस्तो कस्तो ठाउँमा चुरोट पिउन सकिँदैन र चुरोट पियो भने पनि जरिवाना तिर्नुपर्छ भनेको छ अब अप्सन नम्बर एकमा हेरौँ फलगुम खुमेक जरिवानाको रकम भनेको छ रकमको बारेमा हो त होइन दुई नम्बरमा हेरौँ होपेन छाङसो धुम्रपान पिउन सकिने ठाउँ होपेनसिर भनेको धुम्रपान पिउने ठाउँ धुम्रपान पिउने ठाउँ भनेको छ यो पनि होइन तिन नम्बर अप्सनमा हेरौँ खुमेनखुएक धुम्रपान निषेधित क्षेत्र यहाँ माथि के भनेको छ यस्तो यस्तो ठाउँमा पिउन सकिँदैन पियो भने पनि चरिवाना तिर्नुपर्छ भनेको छ हाम्रो एन्सर चाहिँ के भयो सामान्य खुमेन खुमेनखुएक भनेको धुम्रपान निषेधित क्षेत्र फलगुम इन्साङ भनेको छ फलगुम भनेको जरिवाना इन्साङ भनेको वृद्धि गर्नु जरिवानाको वृद्धि भन्ने बारेमा पनि यहाँ लेखिएको छैन हाम्रो सही उत्तर भयो सामानिमिदा खुमेन खेक भनेको धुम्रपान निषेधित क्षेत्र हो सिप इमिदा यी खुलु छुसेनुन महसिमनिका भनेको छ यो प्याराग्राफको यो लेखको विषय के हो छुचे भनेको विषयवस्तु अथवा शीर्षक पनि भनिन्छ हामीले छुचे नुन मौसम निका भनेको छ प्याराग्राफतिर छौँ एहेङ हाल्ते के, के थागो फेना नान छानछारीका आज छो सुविधा भनेको छ भ्रमण गर्दा एहेङ हाल्ते भनेको भ्रमण गर्दाखेरि के थागो सफा फेना नान भनेको सहज छामछारी भनेको ठाउँ अथवा बस्ने ठाउँ हो आज छुङ हामी दादा एकदमै महत्त्वपूर्ण हुन्छ भनेको छ खुरन्दे तर एहेङ यस भ्रमणमा हागो सिफुन इरी तारा गर्न चाहेको काम अनुसार सुखसुरुल खुरुल सुविधा भनेको छ हो खुरन्दे तर एहेङ यस भ्रमणमा हागो सिफुन इरे तारा गर्न चाहेको काम अनुसार सुखसुरुल खुरुल सुई सुवि बस्ने ठाउँ चाहिँ छान्न सकिन्छ भनेको छ एरुल दुला भनेको उदाहरणको लागि जस्तै छिक्चप उम्सिकुल मान्थुल महकु मेन्स एहँगुल हारेमेन खोन्दुगा छोगो हो छिक्जप प्रत्यक्ष अथवा आफैले उम्सिकुल मान्थुल खाना बनाएर मकु मेन्स खाएर एहेङुल हारेमेन भ्रमण गर्न चाहने हो भने गर्ने हो भने हो खोन्दोगा छो सुविधा खोदो रिसोर्स चाहिँ के हुन्छ राम्रो हुन्छ खोन्दो भनेको होमस्टे जस्तै हो खोदो छोको छेउको राम्रो भएर खु छेक त्यो खु छेक सारामा थु थुलै त्यो क्षेत्रको मान्छेको सेङ्ग्रुल सेङ भनेको जनजीवन निकै नजिकैबाट फुगो सिफुमेन मिनफाकी छो सुमिधा हो त्यहाँको मान्छेहरूको रहनसहन सेङवाल जनजीवन चाहिँ नजिकैबाट हेर्न चाहने हो भने चाहिँ मिनफाक होमस्टे चाहिँ के हुन्छ छो सुविधा हो सबै मान्छेहरू होमस्टेमा बस्ने भाइकल के हुन्छ राम्रो हुन्छ भनेको छ हो फेरि एकचोटि सरसर हेरौँ एहेङ हाल्ते के को थागो फेननहान छामछारिका आज छो सुविधा भ्रमण गर्ने बेलामा सोफा सहज छामछारिका भनेको सिट अथवा बस्ने ठाउँ आज छो सुविधा ज्यादै महत्त्वपूर्ण हुन्छ छो सुविधा भन्दा पनि छुङ्गिङ हामीधा छ हो महत्त्वपूर्ण हुन्छ खुरन्दे तर एहेङ यस भ्रमणमा हागो सिफुन इले तारा गर्न चाहेको काम अनुसार सुखसुरुल खोरुल खोरुल्सु इसुमिरा बस्ने ठाउँ चाहिँ छान्न सकिन्छ एरुल एरुल्दुल छिक्चप उम्सिगुल मान्थुल प्रत्यक्ष खाना बनाएर मकु मेन्सा खाएर एहेङ्गुल हारेमेन भ्रमण गर्ने हो भने खोन्दो छोगो भनेको खोन्दो भनेको रिसोर्ट हो राम्रो हुन्छ ख छेक सारम थुरुल त्यो क्षेत्रको मान्छेहरू सेङ्हाल निकै फोगो सिफुमेन जीवनयापन नजिकैबाट हेर्न चाहने बुझ्न चाहने हो भने मिनफाकी फाँकी छो सुमिधा होमस्टे चाहिँ के हुन्छ राम्रो हुन्छ भनेको छ अब अप्सनतिर जाउँ अप्सन नम्बर एकमा एहेङ्गोल छुन्फिहाल्दै सुक्सोगा छेल छुङ्गे घामिँदा ज्यादै महत्त्व हुन्छ भनेको छ एहेङ्गोल छुन्फिहाल्दै भ्रमणको तयारी गर्ने बेलामा सुक्सोगा सुक्सो बस्ने ठाउँ चाहिँ छेल छुङ छुमिमिँदा एकदमै महत्त्वपूर्ण हुन्छ भनेको छ हो दोस्रो नम्बरतिर जाउँ एहेङ थुक्सँगे तारा भ्रमणको विशेषता अनुसार सुक्सुरुल छङ हानुन खसी छो सुमिधा बस्ने ठाउँ चाहिँ निर्णय गर्नु चाहिँ राम्रो हुन्छ भनेको छ एङ थुक्सँगे तारा भ्रमणको अनुसार सुक्सुरुल छङ हानुन खसी छो सुमिधा सुक्सो बस्ने ठेगाना बस्ने ठाउँ छँगा नुन भनेको निर्णय गर्ने कुरा चाहिँ के हुन्छ छो सुमिँदा राम्रो हुन्छ भनेको छ तेस्रो नम्बरमा जाउँ एहेङुल हाल्ते नुन ए र सुक्सो रुल इयङ हे हामीदा भ्रमण गर्ने बेलामा चाहिँ ए र विभिन्न सुक्सो भनेको बस्ने ठाउँहरू इयङ हेया हामीदा भनेको प्रयोग गर्नुपर्छ हो हे या नुपर्छ भन्ने ग्रामर जोडेर आएको छ इयोङ हे हामीदा भनेको प्रयोग गर्नुपर्छ भनेको छ भ्रमण गर्ने बेलामा विभिन्न बस्ने ठाउँहरू प्रयोग गर्नुपर्छ भनेको छ चौथो नम्बरतिर जाउँ एहिङ जी एसन हुन् थायङ हान भ्रमण गर्ने ठाउँमा चाहिँ विभिन्न सुक्सुगा इस भएर बस्ने ठाउँ भएर सन्थे गिगा छो छान्न चाहिँ राम्रो हुन्छ भनेको छ एङ्जी एसन हुन् हो थायाङ खान सुक्सो घा इस् बस्ने ठाउँहरू भएर सन्थे खागेगा छो रोज्न के हुन्छ राम्रो हुन्छ सहज हुन्छ भनेको छ यसको सही उत्तर रहेको छ अप्सन नम्बर दुई ए हेङ थुक्सङे तारा भ्रमणको विशेषता अनुसार सुक्सो रुल छङ आनुन खसी छो सुमिधा भनेको छ हो निर्णय गर्ने चाहिँ राम्रो हुन्छ छङदावन इबन इमिदा शिव छिलबनको त शिव फाल्वन भन्जे मिधा थाउ खुरेमल इल्गो नेयुङ्गा खातुन खजुल खुरुसिप्सियो थाउखुल दिएको लेख पढेर चाहिँ इल्गो पढेर नेयुङ्गा मिल्ने खातुन खजुल खुरुसिप्सियो विषेसँग मिल्ने शब्द सान्नुहोस् भनेको छ शिव छिलवन भन्जे मिधा यी खुरुल नेयोङ्गा खातुन खजुल म यो लेख विषयसँग मिल्ने कुरा चाहिँ के हो भनेर सोधिएको छ अब हामी प्याराग्राफतिर जाउँ छनुन यो चुम् म चाहिँ आजभोलि हान्गुक सान अफ इन्डिया खङदाने सिन्सङ हान छादङ छङफी खेगुल फादगो सुमिधा हो छनुन यो चुम् म चाहिँ आजभोलि हान्गि सानो इन्डिया खङदाने मानव संशोधन केन्द्रमा सिन्साङ हान भनेको निवेदन गरेको छादोङसा छङ्फी गाडी मर्मत छादोङसा भनेको गाडी छङ्फी भनेको गा मर्मत खेगुल फातको इसुविधा तालिम प्राप्त गरेको छु तालिम लिएको छु छिगुम यो छिगुम चाहिँ सँगै हो यहाँ स्पेस छोडेको रहेछ छिगुम हानुन इलगवा फिसुतेस एहे हागिका सुइगो छेमी इसुमिदा भनेको छ हो छेमी इसुमिदा रमाइलो भएको छ छिगुम हानुन अहिले गरेको इल्वा काम र फिसुतेस उस्तै भएर फिसुतनेको उस्तै भएर इहे हागिगा सुब बुझ्न सहज छेमी सुविधा रमाइलो भएको छ भनेको छ अबुए फिरुहान काममा आवश्यक पर्ने खिसुल्दो सिप पनि छोजेछ राम्रो भएर सिप पनि राम्रो भएर खङजाङ जाङ के छिङसानु थुर सुमिदा भनेको छ खङ्जाङ जाङजिङ भनेको फ्याक्ट्री म्यानेजर जिउको जिउबाट छिङसानो भनेको प्रशंसा छिङसानु भनेको प्रशंसा मानी थुर सुमिदा धेरै सुन्छु भनेको छ हो उसले तालिम लिएर के भएको रहेछ काम पनि राम्रो जानेको रहेछ र टिम क्याप्टेनले पनि राम्रो प्रशंसा गर्ने रहेछ खुरीको ई खेगुल र यो तालिम चाहिँ खोयाङे पछि खोयाङे भनेको गाउँमा गएर गा थोर खास गाउँमा फर्किएर इरुल खु हाल्थे थोमी थुलखसका सुविधा हो गाउँमा फर्किँदा चाहिँ काम खोज्ने बेलामा इरुल खु खुहाल्थे काम खोज्ने बेलामा खु खुहाल्थे दो खोज्ने बेलामा पनि थोमी थुलखसका सुविधा सहयोग पुग्ला जस्तो छ खुरी गो र इख्युगुल नाजिङ यो सिप चाहिँ नाजुङ खोयाङे थोरा खासा पछि गाउँमा फर्किएर गएर इरुल खुहालतेदो काम खोज्ने बेलामा पनि थोमी थुल खस खासमिँदा सहयोग पुग्ला जस्तो छ भनेको छ हो अब हामी तल अप्सनतिर जाउँ खोयाङे थोरा खान हुए खुगुल फातुल खिदा गाउँमा फर्किएपछि तालिम प्राप्त गर्छु भनेको छ हो त होइन उसले तालिम लिइरहेको छ हो अप्सन नम्बर दुईतिर जाउँ खेयुग तेमुनि तालिमको कारणले इरुल काम थ भनेको अझ छालहागी थुमिँदा अझ राम्रो गर्ने भए भनेको छ हो तालिमकै कारणले हो नि अझ राम्रो भएको भनेको छ हो अब अप्सन नम्बर तिनतिर जाउँ हान सुअप थक हुने खिसुल जागा थुय सुमिदा भनेको छ सिन्सङहान निवेदन गरेको सुअप भनेको कक्षा कक्षाको विशेष कारणले थकबुने भनेको विशेष कारणले खिसुल जागा थुय सुविधा हो टेक्निसियन भए भनेको छ हो यो टेक्निसियन त भएको छैन तर चाहिँ ऊ राम्रो काम गर्न सक्ने व्यक्ति भएको छ हो सिनसङ्हान सुअप थकबुने निवेदन गरेको कक्षाको विशेष कारणले यहाँ पनि थकबुने आएको छ अघि हाम्रो ग्रामर पनि थकबुने आएको थियो यहाँ पनि के भएको छ आफैलाई फाइदा हुने बेलामा चाहिँ थकबुनेको प्रयोग गरेको छ ग्रामर तेमुनि प्रयोग नगरिकन थकबुने सिन्साङ सुकबुने खिसुल जाग थुयो सुमिदा टेक्निसियन भए भनेको छ हो त होइन अप्सन नम्बर चारमा हेरौँ खोङजाङ जाङनिम खे छादुङ छङफी सुहबल थुसुमिदा खोङजाङ जाङ्मिम भनेको फ्याक्ट्री म्यानेजर ज्यू हो छादुङ छङफी गाडी मर्मत सुव भनेको कक्षा थुसुमिदा सुविधा भनेको लिनुहुन्छ भनेको छ हो होइन यो फ्याक्ट्री म्यानेजरले हो र होइन यो चाहिँ आफैले लिएको छ भनेपछि हाम्रो उत्तर चाहिँ के भयो अप्सन नम्बर दुई खेयु तिउने इरुल थ छाल्यो थु सुविधा भनेको छ तालिमको कारणले काम अझ राम्रो गर्न सक्ने भए भनेको छ छङदाबुन इ बनिमिदा खुरु खुलु नेमगा खातुन खचुल खोरुसेप सियो भनेको छ दिएको वाक्यसँग मिल्ने शब्द थानुहोस् भनेको छ प्याराग्राफ हानगु केसानुन छेसा फुङसुप इस्विधा कोरियामा चाहिँ श्राद्धको फुङसुप भनेको रीतिरिवाज छ भनेको छ श्राद्ध गर्ने रीतिरिवाज छ छेसानुन छेसानुन नामा स्नुन खाछक थरी भनेको जीवित रहेका परिवारहरूले नामा भनेको जीवित हो इस्नुन जीवित रहेका परिवारहरूले खासक थरी थोरा खासिन बुन उल भनेको बितेका थोरा खासिदा भनेको बितेका थोरा खासिन बुन उल सेङ्गा खामेन हे मादा भनेको सम्झिएर सेङ्गा कादा भनेको सम्झिएर हे मादा भनेको वर्षै पछि खुबनी थोरा खासिन नाले त्यो व्यक्ति मृत्यु भएको दिनमा छिने छिनेमिँदा भनेको बिताइन्छ भनेको छ गरिन्छ ऊ बितेको दिनमा गरिनेलाई के भनिँदो रहेछ छेसा श्राद्ध भनिँदो रहेछ छेसा गरिँदो रहेछ बितेको दिनमा कसले गरिँदो रहेछ जीवित रहेका परिवारहरूले बितेको व्यक्तिलाई छेसा साङेन हुन् भनेको श्राद्ध टेबलमा चाहिँ छन रोटी नामो जडीबुटीहरू हो ख्वाइल फलफुल खोगी मासु दिङ आदि छङ छङ भनेको साँचो मनले छुनफी हान भनेको तयारी गरेको उम्सी कुल ओल्लिमिँदा खाना के गरिन्छ चढाइन्छ छेसाङ छन नामो खुवाइल खो खोगी दुङ छङसङ सुरप गे हान उम्सी कुल ओल्लिमिदा साँचो मनले तयार गरेका खानेकुराहरू के गरिन्छ चढाइन्छ छेसा छुङ्गेछ हो श्राद्ध मध्ये मेङछल ते छिने नुन छेसा नुन छारे रागो आमिरा श्राद्ध मध्ये पनि मेङछल चाडपर्वमा हो छिने नुन भनेको गरिने छेसा नुन श्राद्ध चाहिँ छारे रागो आमिरा त्यसलाई चाहिँ के भनिँदो रहेछ छारे भनेर भनिँदो रहेछ छेसा वा छारे नुन उम्सुकुल छुन्फी हागो छरुल ओल्लिनुन मोसुबुल फिसु तामिरा हो छेसा र छारेमा चाहिँ उम्सीगुल सुन्फी आगो खाना तयारी गरेर छरुल भनेको चियानमा ओल्लीन भनेको चढाइने मसुक चालचलन अथवा रीतिरिवाज फिसो तामिँदा उस्तै छेसा र छारेमा चाहिँ खानाहरू चढाउने ढोग गर्ने रीतिरिवाजहरू के छ दुरुस्तै एउटै छ हाजिमान भए तापनि हो छारे नुन चाल हानबुनी छा। आनिएर छोसाङ थिलिएके छिने नुन खसी छेसा वा थारुन जमिमिदा फरक हो भनेको छ हाजिमान भए तापनि छेसा नुन हो चाडपर्वमा गरिने छेसा चाहिँ के हुँदो रहेछ हानबुनी आनेर एउटै व्यक्तिको लागि मात्रै नभएर एरा छो चो, छोसाङ भनेको एरा भनेको विभिन्न छोसाङ थिल्के भनेको छोसाङ भनेको के हो पितृहरू छोसाङ थिल्के छिने नुन भनेको बिताइने खसी छेसा वा थारुमिँदा हो श्राद्धसँग के छ फरक छ भनेको छ चा। छारे र छेसामा के फरक रहेछ छारेमा चा? चाहिँ एउटै व्यक्तिलाई नभएर सबै व्यक्तिहरूलाई पितृहरूलाई सबैलाई पुजिँदो रहेछ भने हो छेसामा चाहिँ एउटा व्यक्तिलाई जुन व्यक्तिको मृत्यु भएको छ त्यही व्यक्तिलाई मात्रै त्यही व्यक्ति मरेको दिनमा मनाइने श्राद्धलाई के भनिँदो रहेछ छेसा भनिँदो रहेछ अब अप्सनतिर रहे जाउँ छारेन हुन् छोसाङ भनेको पितृ हानबुन उही हान छेसा मिदा भनेको छ छारे चाहिँ छोसाङ छोङ पितृहरूलाई एउटालाई मात्रै गरिने हो भनेको छ हो त होइन छारे भनेको त चाडपर्वमा सबैलाई गरिने हो छारेन छारे रुल छिनेल तेनुन छरुल हाजी आन्सु मिँदा छारे गर्ने बेलामा चाहिँ हो उर... ढोक गरिँदैन भनेको छ हो ढोक त दुई दुइटैमा गरिन्छ भनेर हामीले माथि पढेको छौँ छेसा तेनुन श्राद्ध गर्ने बेलामा चाहिँ एराकाजी उम्सिको सुन्फी आमिँदा विभिन्न खानेकुराहरू तयारी गरिन्छ गरिन्छ छेसा पनि गरिन्छ छारे पनि गरिन्छ भनेपछि यो पनि के छ राइटै छ थोरा खासी नाली था थुरि नुन छेसा नुन छारे इमिदा भनेको छ बितेको दिनमा थोरै खासी नाली भनेको बितेको दिनमा थुरिनु भनेको गरिने छेसा श्राद्ध चाहिँ छा, छारे हो भनेको छ हो त होइन बितेको दिनमा गरिने त के हो छेसा नै हो श्राद्ध नै हो हो छारे भनेको त चाडपर्वमा गरिने हो त्यसैले हाम्रो सही उत्तर रहेको छङदामुन सामा नि छेसा ते ए काजी उसी कुल सुन्फिया श्राद्ध गर्ने समयमा चाहिँ धेरै खानेकुराहरू तयारी गरिन्छ छङदावन सामान मिरा सिप खुवन बुथ इसिवन मुन्ज्यु मिरा थङ सर्मेङ् आलमादन अहिरुल खोर दिएको हो व्याख्यासँग मिल्ने शब्दवली चाहिँ छान्नुहोस् भनेको छ हामीलाई यो विशेष गरी शब्द छान्ने दुई हजार एक्काइसदेखि हामीलाई क्वेसनमा आइरहेको छ सिप खुबन इमिरा नोफुन ओन्दोवे भनेको उच्च तापको खिचेना खिचे भनेको ग्यास एकक्षे तरल खोछे भनेको ठोस फुल आगो आदि दुहे आदिद्वारा हो फिबेथे नुन खसुल मालामिरा छालामा पोलिने कुरा हो भनेको छ यो बुझ्नुहोस् है नोफुन ओन्दोवे उच्च तापक्रमको हो खिचे न खिचे एक छे खोछे खिचे भनेको ग्यास पदार्थ इक्छे भनेको तरल पदार्थ खोछे भनेको ठोस पदार्थ फुलधुँगे आगो आदिद्वारा फिबुए थिएन हो छालामा पोलिने खसुर माल हामीदा हो कुरा हो भनेको छ अप्सन नम्बर एकमा हेरौँ दोङसाङ भनेको चाहिँ चिसोबाट असर गर्नु जस्तै हामीलाई हिउँले खानुलाई के भनिन्छ चिसोले खानुलाई दोङसाङ चिसोबाट असर गर्नुलाई के भनिन्छ दोङसाङ इल्साफेङ भनेको पेसागत रोग अथवा रिङ्गाटा लाग्ने रोग अप्सन नम्बर दुईमा हेर्नुहोस् इल्साफेङ इल्साफेङ भनेको रिङ्गटा लाग्ने रोग कामबाट लाग्ने रोगलाई के भनिन्छ इल्साफेङ भनिन्छ हो अब अप्सन नम्बर तिनमा छे भनेको दुर्घटना काम गर्ने क्रममा हुने दुर्घटनालाई के भनिन्छ छे भनिन्छ अप्सन नम्बर चारमा हेरौँ वासाङ वासाङ भनेको पोल्नु अथवा आगो लाग्ने भने जनाउँछ सही एन्सर छ वासाङ पोल्नु अथवा आगो लाग्नु भन्ने अर्थ हुन्छ है नोफुन ओन्दोइ खिचे एकछिे खोचे फुल दु फिबुगा थेनुन खस माल हामीदा भनेको छ पोल्ने कुरा हो भनेपछि के हो वासाङ सावन छाङदाबुन साबुन हिमिदामिरा बिस नम्बर क्वेसनमा हेरौँ <laughs> आप्रेकुल यङ हाय ओन हानुन मोयाङ नाग्दोक्रो खुमसुक फानुल खु फाल्थे सायुङ हानुन खिगे मिदा भनेको छ हो यसलाई बुझौँ अब आप्रेकुल इयोङ हाय प्रेसरलाई प्रयोग गरेर आप्रेक भनेको प्रेसर इयोङ हाय प्रयोग गरेर ओन हानुन मोयाङ चाहेको ओनानुन भनेको चाहेको मोयङ भनेको आकार वा खागदुक भनेको एङ्गल खाग्दुक भनेको के रहेछ एङ्गल एङ्गलमा खुम्सुक फान भनेको फलामको पातालाई खुम्सुक भनेको फलाम खुम्सुक फानुल खुपिल्ते दोबारेर सायुङ खानुन प्रयोग गरिने खिगे मिदा मिसिन हो भनेको छ चा? यहाँ चाहिँ के भनेको छ प्रेसरले अठाएर चाहिँ इयोङ खानुन चाहेको मोयाङ आकार र एङ्गल हो एङ्गलमा फलामै पातालाई दोबारेर दोबार्ने चाहिँ दोहोर्दा प्रयोग गरिने मिसिन हो भनेको फेरि हेर्नुहोस् माथिबाट आप्रेकुल इङ हाय आप्रेक भनेको प्रेसर यङ हाय भनेको प्रयोग गरेर ओन हानुन मोयाङ हो चाहिएको ओन हानुन भनेको चाहेको मोयाङ भनेको आकार खाग्दो क्रो भनेको एङ्गल खुम्सुक फानुल भनेको फलामे पाता खुम्सुक भनेको के हो फलाम धातु खु फान भनेको पाता खुम्सुक फानहुल खुफिल्ते दोबार दोबार्ने बेलामा सायुङ फान हुनु प्रयोग गरिने खिगे मिदा मिसिन हो भनेको छ हो अप्सन नम्बर एकमा हेरौँ छिल रे तोकी दुईमा छलगुगी बङ्ग्याउने मेसिन छलगुग्गी भनेको बङ्ग्याउने मेसिन रडहरू फलामको पाताहरू बङ्ग्याउने मेसिनलाई के भनिन्छ छलगोगी भनिन्छ हो सुफे अप्सन नम्बर तिनमा हेरौँ सुफेन पाना नटहरू खोल्न प्रयोग गरिने भयो अप्सन नम्बर चार थोप आरा हाम्रो छङदाबुन इगोनिमिरा हो हाम्रो सय उत्तर दुई नम्बर भयो अझै यसले एकचोटि हेरौँ माथिबाट आप्रिकुल इयङ हाय प्रेसरलाई प्रयोग गरेर ओनहानोन चाहिएको मोयाङ्ना आकार वा खाग्दो गुरो एङ्गलमा खुम्सुक फानुल फलामको पातालाई खुब हाल्थ्यो बङ्ग्याउने बेलामा सायुङ हानुन खिगे इमिरा प्रयोग गर्ने मेसिन हो भनेको छ यसको सही उत्तर के रहेको छ छलगोगी हो तार बङ्ग्याउने कुरा अथवा फलामलाई बङ्ग्याउने कुरालाई के भनिन्छ छलगोगी भनिन्छ छङदाबुन इभन इमिरा एरोबन्दुरुल छङ्गल खम्स अमिरा सबै साथीहरूलाई धन्यवाद भिडियो हेरेर यो समयसम्म साथ दिनुभयो फेरि अर्को पटक हामी सेट फाइभ लिएर आउने नै छौँ हाम्रो च्यानललाई लाइक ला सब्सक्राइब अनि सेयर गरेर चाहिँ नभुल्नुहोला यस्तै जानकारीमूलक भिडियोहरू ल्याउने नै छु र सल्भ पनि गरिनेछ र ग्रामरहरू पनि हामी बिस्तारै बिस्तारै एडभान्स ग्रामरहरूको पनि भिडियो हाल्ने नै छौँ धेरै धेरै धन्यवाद